राज्य खबरको यो विशेष बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। यतिखेर लुम्बिनी प्रदेश सभाको उपनिर्वाचनको मतदान जारी छ। दाङको घोराई स्थित कर्मचारी मिलन केन्द्रमा यतिखेर निर्वाचन भइराखेको छ। नेपालको पछिल्लो राजनीतिक परिस्थिति अनुसार फेरिएको यो अवस्थामा आज हुने लुम्बिनी प्रदेशको राष्ट्रिय सभाको उपनिर्वाचन राजनीतिक दलहरूको लागि विशेष महत्त्वको रूपमा समेत रहेको छ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र यसले उत्पन्न गराएको परिस्थितिका कारणले नेकपा एमाले एकातर्फ र अन्य पार्टीहरू जो विपक्षीय गठबन्धन बनाएका छन् ती एकातिर रहेर यो राष्ट्रिय सभाको उपनिर्वाचन भइराखेको छ। उपनिर्वाचनको पछिल्लो मतदानको स्थिति के छ र त्यहाँको अवस्था के छ भन्ने विषयमा हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीलाई पनि हामी जोड्नेछौँ। राष्ट्रिय सभाको रिक्त एक पदका लागि लुम्बिनी प्रदेशमा उपनिर्वाचन सुरु भएको हो। माओवादी केन्द्रबाट विजय अर्घाखाँचीका चन्द्रबहादुर खड्का र एमाले प्रवेश गरेपछि पार्टीले कारबाही गर्दा रिक्त भएको पदमा उपनिर्वाचन भइराखेको छ। प्रदेश राजधानी दाङको कर्मचारी मिलन केन्द्रमा बिहान 9 बजेदेखि मतदान सुरु भएको हो। मतदाताहरू दूरी कायम गरेर मतदान केन्द्रमा यतिखेर लामबद्ध छन् र त्यहाँको निर्वाचन कार्यालयका सूचना अधिकारीका अनुसार बिहान 9:30 बजेसम्म 9 बजेबाट मतदान सुरु भएको थियो भने 9:30 बजे भित्रमै मुख्यमन्त्री शंकर पोखरेलले मतदान गरिसक्नु भएको थियो र पछिल्लो मतदानको अवस्था चाहिँ 10:30 बजेसम्मको मतदानको अपडेट चाहिँ स्थानीय तहतर्फ 50 जना महिला र 63 जना पुरुषले मतदान गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसै गरेर प्रदेश सभातर्फ 26 जना महिला र 35 जना पुरुषले मतदान गर्नुभएको छ। यसै गरेर कोभिड केन्द्र जुन चाहिँ मतदान स्थलमा कोभिडका लागि भनेर छुट्टै लाइन बनाइएको छ, जहाँ 7 जना महिला र 3 जना पुरुषले मतदान गर्नुभएको छ र यो पछिल्लो मतदानको अवस्था यो हो। 3 बजेसम्म राष्ट्रिय सभाका उम्मेदवारहरू, प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुखले त्यहाँ मतदान गर्नुहुनेछ र त्यहाँको आजको निर्वाचनलाई राष्ट्रिय महत्त्वको रूपमा समेत हेरिएको छ। राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा 2 जना उम्मेदवारहरू यतिखेर चुनावी मैदानमा हुनुहुन्छ। कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका तर्फबाट दीर्घनारायण पाण्डे र एमालेका तर्फबाट चन्द्रबहादुर खड्का प्रतिस्पर्धामा हुनुहुन्छ। उपनिर्वाचनमा लुम्बिनी प्रदेशसभाका सदस्य 83 जना तथा लुम्बिनी प्रदेश अन्तर्गतका पालिकाका प्रमुख र उपप्रमुख गरी 217 जना गरी जम्मा 300 मतदाताहरू रहेका छन्। जनता समाजवादी पार्टी नेपालले कारबाही गरेर पद गए पनि सर्वोच्च अदालतको आदेशबाट पुनर्बहाली भएपछि सन्तोष कुमार पाण्डे, कल्पना पाण्डे, सुमन शर्मा रायमाझी र विजय बहादुर यादवले हिजो साँझ मात्रै पूरक मतदाताका रूपमा मताधिकार दिएको थियो निर्वाचन कार्यालयले। यो विषयमा विपक्षीय गठबन्धनले विरोध समेत जनाएका थिए। अहिलेको यो पछिल्लो राजनीतिक घटनाक्रम र राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा केन्द्रित रहेर हामी कुराकानीलाई जोड्दैछौँ र हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका लुम्बिनी प्रदेशका प्रमुख सचेतक हामीसँग हुनुहुन्छ फक्रुद्दिन खान। अहिलेको पछिल्लो यो राजनीतिक घटनाक्रमले यो प्रदेशको लुम्बिनी प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचनमा कस्तो खालको असर पार्ला, के परिणाम आउला भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। मान्यज्यू, यहाँलाई स्वागत छ राज्य खबरमा। यहाँहरूले गठबन्धनको जुन उम्मेदवार हुनुहुन्छ यहाँहरूको चाहिँ तयारी के छ र अहिलेको त्यहाँको माहौल चाहिँ के देखिन्छ? तयारी चाहिँ के, अब मतदान भइराखेको छ। हजुरको पालिकाको 146 पुगिसकेको छ। प्रदेश सभाको 64 जना मतदान गरिसक्नु भएको छ र गठबन्धनको जित सुनिश्चित छ। हामी ढुक्क छौँ। अब मतान्तर पहिला अलि फराकिलो मतान्तरले हुन्थ्यो, तर अब हिजो साँझ निर्वाचन आयोगले एउटा निर्णय गरेका छ यो 4 जनाले मतदान गर्न पाउने भनेर। त्यसले गर्दाखेरि मतान्तर मात्रै कम हुने हो। जित हाम्रो सुनिश्चित छ। हामी विश्वस्त छौँ, हामी ढुक्क छौँ। यहाँहरूले चाहिँ त्यो 4 जना जो जनता समाजवादीले कारबाही गरेको तर सर्वोच्च अदालतका कारणले उहाँहरूको पद छ भनेर निर्वाचनमा उहाँहरूले भोट खसाल्ने अधिकार जुन अघिल्लो दिन मात्रै निर्वाचन कार्यालयले दियो, यो विषयमा यहाँहरूले फरक मत राखिरहनु भएको थियो। सुन्नुहोस् न, यो सम्बन्धमा हिजो नै हाम्रो गठबन्धन दलको बैठक बसेर आधिकारिक विज्ञप्ति आइसकेको छ। तर विज्ञप्ति त आयो, तर उहाँहरूले मतदान त गर्न पाउनुहुने भयो नि त।
होइन मतदान त गर्न पाउनुभयो, त्यही त। अब के छ भने संवैधानिक राज्यका संवैधानिक अङ्गहरूलाई एउटा आमुख आफ्नो पार्टीको अङ्गको रूपमा जसरी जुन परिचालित भइराखेको छ, यसले के छ भन्दाखेरि अब संवैधानिक निकायहरू पनि स्वतन्त्र रहेनन् भन्ने कुराको यसले चाहिँ एउटा पुष्टि गर्छ, साङ्केतिक हो यो त। अब यो किसिमको तानाशाही रूपले यसरी बढ्दै जाने हो भने भोलि नेपालमा कुनै पनि संवैधानिक अङ्गहरू जुन तटस्थ रहने हो त्यो चाहिँ यो भय र त्रास चाहिँ यसले सिर्जना गरेको छ र आउने दिनमा यसले भयावह स्थिति सिर्जना गर्छ भन्ने किसिमको चाहिँ हाम्रो ठम्याइरहेको छ। त्यसैले गठबन्धन दलले हिजै चाहिँ यो 4 जना मान्य सांसदज्यूहरू उहाँहरूको पक्षमा उभिनु अथवा मतदान गरेर पनि तपाईहरुले जित्नुहुन्छ भन्ने तपाईहरुको विश्वास हो? हामी विश्वस्त छौँ, जित हाम्रो सुनिश्चित छ। मतान्तर अब कति हुने हो मतान्तरको मात्रै यहाँ कुरो छ। अब यो अहिलेको चुनावमा चाहिँ खास गरेर तपाईहरुले जसलाई चाहिँ उम्मेदवार बनाउनु भएको छ उहाँ एमाले छाडेको सांसद हुनुहुन्थ्यो, तपाईहरुलाई के आरोप छ भन्दा पदको लोभ देखाएर चाहिँ एउटा पार्टी छाड्न लगाइयो भन्ने खालको आरोप छ नि तपाईहरुलाई? उहाँ पहिल्यै डेमोक्रेटिक विचारधाराको मान्छे हो। उहाँले आफै पनि मलाई चाहिँ उकुस मुकुस घुटन भइराखेको थियो, म पुरानै घरमा फर्केँ भन्ने किसिमले उहाँले प्रष्ट रूपमा पत्रकार सम्मेलनमै भनिसक्नु भएको छ। उहाँ धेरै पहिलेदेखिको डेमोक्रेटिक मान्छे हो। अलिकति थोरै केही विमतिहरू रहेर उहाँ चाहिँ अब नेकपा एमालेमा त्यति बेला प्रवेश गर्नुभएको थियो। अहिले पुरानै घरमा फर्केको छु, म खुसी छु र उहाँलाई कुनै लोभ प्रलोभनमा पारेर राजीनामा कसैले दिलाएको पनि होइन र उहाँले दिनुभएको पनि होइन। घटनाक्रम यहाँहरू सबैलाई थाहै छ। तर उहाँले राजीनामा गरेर उहाँ जसरी तपाईहरुको पार्टीमा कांग्रेसमा प्रवेश गर्नुभयो र यो राष्ट्रिय सभाको टिकट प्राप्त गर्नुभयो नि, यसले त उहाँले त लेनदेन गरेको त देखियो नि त? केही छैन, यसमा कुनै लेनदेन छैन। उहाँले त्याग गर्नुभयो, प्रदेश सभाको निर्वाचित प्रदेश सभा सदस्यले उहाँले छोड्नुभयो र त्यो छोडेपछि अब राजनीतिक रूपमा उहाँ चाहिँ अब आफ्नो निर्वाचन क्षेत्रमा वा आफ्नो ठाउँमा पपुलर र प्रभाव भएको व्यक्तित्व हुनुहुन्छ र पुरानो घर उहाँको नेपाली कांग्रेस भएको नाताले उहाँले पार्टीलाई अवसर दिएको हो। अब भेदभाव हुँदैन, आउने दिनमा पनि सबै अवसरहरूमा समावेशी र समानुपातिक रूपले चाहिँ एउटा गर्ने किसिमले एउटा जुन अब राज्यको अवधारणा जुन संविधान बनेको छ त्यो संविधानमा जुन एउटा स्पष्ट लेखिया छ समानुपातिक समावेशी सिद्धान्त अनुसार एउटा मधेसी मूलबाट पनि नेपाली कांग्रेसले टिकट दिएर प्रदेश सभामा उम्मेदवार बनाएको कुरा म प्रश्न पार्न चाहन्छु। अब जस्तो तपाईहरुको गठबन्धनमा रहेको नेकपा माओवादी केन्द्र, जसपा, राष्ट्रिय जनमोर्चा लगायतका जति पार्टीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ इमानदारपूर्वक तपाईहरुले जसलाई उम्मेदवार बनाउनु भएको छ उहाँहरूलाई मत दिनुहुन्छ त? त्यो के विश्वास छ? एकदमै हामी विश्वस्त छौँ। पूर्ण इमानदारीका साथ चाहिँ मतदान हुँदैछ, मतदान हुन्छ, हाम्रो जित सुनिश्चित छ। धन्यवाद। अब भनेपछि यहाँहरुको जित सुनिश्चित छ भन्नेमा ढुक्क हुनुहुन्छ? अलि व्यस्त छु, धेरै व्यस्त छु। हस्, यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका लुम्बिनी प्रदेशका प्रमुख सचेतक फखरुद्दिन खान। उहाँसँग हामीले कुराकानी गर्यौं। उहाँहरूले उम्मेदवार बनाउनु भएका दीर्घनारायण पाण्डे जो हुनुहुन्छ विपक्षी गठबन्धनबाट उहाँको जित सुनिश्चित छ। हामी विपक्षी गठबन्धन मतको हिसाबले अगाडि छौँ र धेरै छौँ भन्ने उहाँहरूको दाबी रहेको छ र अहिले मुख्य रूपमा नेपालको राजनीति प्रतिनिधि सभा विघटन पछाडि चाहिँ एउटा फरक धारमा दुर्विकृत भएको छ। प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेर भनिएका दलहरू एकातर्फ भने नेकपा एमाले एकातर्फ मात्रै रहेको छ र देशभर यो खालको परिस्थिति देखिएको छ र लुम्बिनी प्रदेशमा जसपा र त्यसको मत निर्णायक पनि मानिएको छ। यसै गरेर नेकपा एमाले भित्र माधव कुमार नेपाल पक्षीयले के गर्छन् भन्ने कुरा पनि निकै अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसकारणले लुम्बिनी प्रदेशको उपनिर्वाचन जुन छ त्यसलाई निकै राष्ट्रिय स्तरबाट पनि महत्त्वको रूपमा हेरिएको छ। बागमती प्रदेशमा नेकपा एमालेको माधव कुमार पक्षीयलाई चाहिँ सबै गठबन्धनले विजय बनाए पछाडि नेकपा एमाले भित्र थप एउटा ध्रुवीकृत र विवाद चरमचुलेमा पुगेको थियो। यो प्रदेशमा चाहिँ के हुन्छ भन्ने कुरा निकै अर्थपूर्ण रूपमा पनि हेरिएको छ र समग्र राष्ट्रिय सभाको उपनिर्वाचनको सन्दर्भमा हामी केन्द्रित रहेर आज राज्य खबरमा अपडेट गरिराखेका छौँ र यसै सन्दर्भमा हामीसँग लुम्बिनी प्रदेशका पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता सुदर्शन बरालसँग हामी एकैछिन पछाडि कुराकानी गर्नेछौँ। उहाँसँग पनि हामी जोडिनेछौँ। नेपालको
पछिल्लो राजनीतिक घटनाक्रम पुस 5 गते गत पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि त्यसका विरुद्ध दलहरू ध्रुवीकृत भएका छन्। त्यस लगतै सर्वोच्च अदालतले प्रतिनिधि सभालाई पुनर्स्थापना त गरिदियो, तर पनि फेरि प्रतिनिधि सभा फेरि विघटन भएको छ र अहिले नेकपा एमाले नेतृत्वको जुन सरकार छ, केपी शर्मा ओली नेतृत्वको सरकारले मक्सिरमा र चुनाव गर्ने, कार्तिक र मक्सिरमा चुनाव गर्ने भनेर मिति तय गरेको छ र राष्ट्रपतिले त्यसलाई सदर गरिदिनु भएको छ। यद्यपि यो पनि विषय सर्वोच्चमा विचाराधीन छ। यी समग्र राजनीतिक घटनाक्रमहरूले के हुन्छ, कसो हुन्छ भन्ने कुरा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। बागमती प्रदेशमा जे भयो, लुम्बिनी प्रदेशमा के हुन्छ भन्ने कुरा नेकपा एमाले भित्रको अर्को एउटा प्रश्न पनि रहेको छ र यसले गर्दाखेरिमा यहाँको अहिलेको यो लुम्बिनी प्रदेशको राष्ट्रिय सभाको निर्वाचन निकै अर्थपूर्ण रूपमा हेर्ने गरिएको छ र यसै विषयमा हामी कुराकानीलाई जोडिराखेका छौँ र विभिन्न व्यक्तित्वहरूसँग, विभिन्न नेताजीहरूसँग उहाँहरूको प्रतिक्रिया पनि हामीले लिइराखेका छौँ। यसै क्रममा हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशका पूर्व मन्त्री तथा नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता सुदर्शन बराल। बरालज्यू, यहाँलाई स्वागत छ राज्य खबरमा। हजुर, धन्यवाद। अहिले यहाँहरू निकै उत्साहित भएर दाङमा हुनुहुन्छ, किनकि विपक्षी गठबन्धनको मतको हिसाबले अलिकति धेरै देखिएको छ, तर कसले कसलाई मत दिन्छ भन्ने कुरा कुनै ग्यारेन्टी छैन। के देखिन्छ त्यहाँ? तपाईँहरू उत्साहित हुनुहुन्छ कि शङ्का पनि छ केही? होइन, हामी उत्साहित मात्रै होइनौँ, हामी चाहिँ निश्चिन्त पनि छौँ र त्यो शङ्कास्पद कुरा होइन कि राष्ट्रिय सभाको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रस्तावित हुनुभएका उम्मेद्वार दीर्घनारायण पाण्डेजी हाम्रो समग्र गठबन्धनको उम्मेद्वार हुनुहुन्छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा गरिकन 4 पार्टीको तर्फबाट गठबन्धनको उम्मेद्वार भएका कारणले स्थानीय तहका जनप्रतिनिधि र प्रदेश सभाको संरचना सबै हेर्दाखेरि हामी हाम्रो विषयमा सुनिश्चित छौँ। त्यसो भएको हुनाले हामीलाई कुनै आशंका गर्नुपर्ने, अरू गर्नुपर्ने अवस्था चाहिँ हामीलाई छैन। अब जस्तो नि चन्द्रबहादुर खड्का माओवादीबाटै राष्ट्रिय सभाको सदस्य हुनुभएको थियो पहिला, यद्यपि यहाँहरू नेकपा पार्टी थियो। अब अहिले चाहिँ तपाईँहरू आफ्नै पार्टीका आफ्नै सहकर्मीका विरुद्ध कङ्ग्रेसलाई, त्यो पनि रुखमा मतदान गर्दै हुनुहुन्छ। त्यो के सबै जनप्रतिनिधिज्यूहरूले त्यसलाई स्वीकार गर्नुहुन्छ होला? कुरा रुख र सूर्यको वा हँसिया हथौडाको कुरा होइन कि कुरा चाहिँ सिद्धान्तको हो, कुरा नीतिको हो। र जसरी चन्द्रबहादुर खड्काजीले नेपालमा भएको प्रतिगमन, संविधान, लोकतन्त्र, गणतन्त्र र सम्पूर्ण चाहिँ मूल्य मान्यताहरू, लोकतान्त्रिक मूल्य मान्यताहरूलाई धज्जी उडाउँदै जाने प्रतिगमनको नायक को रूपमा रहेका केपी ओलीको नेतृत्वमा जो उहाँ जानुभएको छ, उहाँले महान युद्धको क्रममा गरेको योगदान, त्याग र तपस्यालाई अवमूल्यन गरेर उहाँ चाहिँ उतापट्टि गएको कारणले त्यो प्रतिगमनको पक्षमा लागेकाहरूलाई पराजित गर्ने जुन नेपाली जनताको अभियान छ, प्रगतिशीलहरूको अभियान छ, नेपालका सबै गणतन्त्रवादी, लोकतन्त्रवादी, सङ्घीयताका पक्षधरहरूको जुन अभियान छ, त्यसमा हाम्रो प्रदेश सभाका मान्य सदस्यहरू, स्थानीय तहका चाहिँ प्रमुख उपप्रमुखहरू सबैले खुल्ला दिलका साथ गठबन्धनको पक्षमा मतदान गर्नुहुन्छ। निर्वाचन चिन्ह भन्ने खालि एउटा चाहिँ बाध्य कुरा मात्रै हो। अहिलेको मूल स्प्रिट चाहिँ प्रतिगमनलाई परास्त गर्ने कुरा हो र त्यसमा हामी एक ढिक्का भएर मतदान गरिरहेका छौँ। त्यसो भएको हुनाले चाहिँ यस्तो हाम्रो विजयलाई यसले चाहिँ निश्चित गरेको हो। अब जस्तो यहाँहरूको गठबन्धनबाट जो उम्मेद्वार हुनुहुन्छ दीर्घनारायण पाण्डे, उहाँ प्रदेश सभाको सांसद हुनुहुन्थ्यो, यहाँहरूको जोड बलमै उहाँले राजीनामा गर्नुभयो र अर्को पदसँग उहाँले प्रदेश सभाको सदस्यबाट राजीनामा दिएको एमालेबाट भन्ने खालको कुराहरू पनि सुनिएको छ। किन त्यसरी चाहिँ उहाँलाई राजीनामा गर्न लगाएर अनि राष्ट्रिय सभाको सदस्य बनाउनु भयो? नै, दीर्घनारायण पाण्डेजीलाई हामीले जोडबल गरेर प्रदेश सभाबाट राजीनामा दिलाएको भन्ने त सत्य होइन। उहाँले लामो समयदेखि नेकपा एमालेभित्र खास गरी मुख्यतया चाहिँ केपी ओलीको नेतृत्वमा भइरहेको मधेस विरोधी, संघीयता विरोधी, गणतन्त्र विरोधी स्थानीय सरकार, प्रदेश सरकारहरूलाई निकम्म बनाउन खोज्ने, कमजोर बनाउन खोज्ने, सम्पूर्ण कुराहरूलाई केन्द्रित गर्न खोज्ने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्तिको बारेमा हामी नेकपा संयुक्तै हुँदाखेरि पनि संसदीय दलका बैठकहरूमा, पार्टीका बैठकहरूमा उहाँले लगातार आवाज उठाउँदै आउनुभएको थियो।
यदि यही ढङ्गले जाने हो भने मुलुकमा चाहिँ सङ्घीयता धरापमा पर्छ। मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, महिला, दलित लगायत जो उत्पीडित समुदायका मानिसहरू छन् उनीहरूको पक्षमा हाम्रो पार्टी, हाम्रो केन्द्रीय सरकार नलाग्दाखेरि चाहिँ यो पोलिटिक्सलाई चाहिँ डिफेन्ड गर्न सकिँदैन, गलत भइरहेको छ भनेर उहाँले लगातार आवाज उठाउँदै आउनुभएको थियो र कतिपय कुराहरू त उहाँले संसदको खुल्ला हाउसमा नै पनि राख्नु भएको थियो। त्यस कारणले उहाँले आफ्नो मूल्य मान्यतामा अडिग रहेर जहाँ उहाँ कपिल वस्तुको तराई क्षेत्रमा उहाँले जुन उहाँको निर्वाचन क्षेत्र छ त्यहाँको जनसमुदायको मत भावनाको प्रतिनिधित्व गर्दै आफै सचेत ढङ्गले राजीनामा दिनुभएको हामीले कुनै जोडबल गराएका होइनौँ र अहिलेको परिवेशमा उहाँले प्रदेश सभाबाट राजीनामा दिएर प्रतिगमनको विरुद्धमा उभिने जुन हिम्मत गर्नुभयो त्यसलाई सम्मान गर्दै हामीले गठबन्धनको तर्फबाट राष्ट्रिय सभाको उम्मेदवारको रूपमा चाहिँ समर्थन गरेका हौँ। राष्ट्रिय सभाको सदस्य बन्ने गरी कुनै प्रलोभन दिएर चाहिँ उहाँलाई चाहिँ रिजाइन गराइएको होइन। उहाँ एउटा लामो राजनीतिक हुनुहुन्छ, अनुभवी, र उहाँ आफ्नै कन्साइन्सले चाहिँ यो डिसिजन गर्नुभयो जसलाई हामीले समर्थन गरेको। भनेपछि अहिले तपाईँहरूले जुन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र खास गरेर नेकपा एमाले को पनि ओली पक्षीय अथवा जुन चाहिँ संस्थापन पक्ष भनेर उहाँहरूले दाबी गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ उहाँहरूको विरुद्धमा गठबन्धन गरिरहनु भएको छ। जस्तो लुम्बिनी प्रदेशमा, बागमती प्रदेशमा त माधव कुमार नेपाल पक्षका नेता जनप्रतिनिधिहरूले भोट हाल्नुभयो किनकि त्यहाँ उहाँहरूकै आफ्नै उम्मेदवार पनि हुनुहुन्थ्यो। यो प्रदेशमा चाहिँ के हुन्छ भन्ने कुरा एकदमै महत्त्वको साथ हेरिएको छ र तपाईँहरूसँगको छलफलमा वा तपाईँहरू चाहिँ कति विश्वस्त हुनुहुन्छ कि एमालेको माधव कुमार नेपाल पक्षले तपाईँहरूलाई नै भोट दिनुहुन्छ अथवा तपाईँहरूको गठबन्धनको उम्मेदवारलाई भोट दिनुहुन्छ भनेर? हामी निश्चिन्त छौँ। जसरी चाहिँ सिङ्गो मुलुक चाहिँ यो गणतन्त्रको पक्षमा संविधानको रक्षाको लागि लागिरहेको छ र त्यसमा केन्द्रमा माधवजीहरूको टिमले जुन समानान्तर गतिविधि गरेको छ र केपी ओलीको जुन केन्द्रीकरण छ, जुन सर्वसत्तावाद छ त्यसको विरुद्ध जुन सङ्घर्ष गरिरहेको छ त्यसको स्पिरिटसँग चाहिँ सहमत राख्नुहुने थुप्रै प्रदेश सभाका स्थानीय तहका चाहिँ जनप्रतिनिधिहरू हाम्रो प्रदेशमा पनि हुनुहुन्छ र उहाँहरूले त्यसको खिलाफमा हाम्रो गठबन्धनले निर्माण गरेको चाहिँ गठबन्धनले त्यसै प्रस्तावित गरेको उम्मेदवारलाई मतदान गर्ने उहाँहरूले वचन लिनुभएको छ र त्यसै गरी कतिपय स्थानीय तहमा स्वतन्त्र मेयरहरू हुनुहुन्छ, उपमेयरहरू हुनुहुन्छ र उहाँहरूले कतिपय ठाउँमा राप्रपाकै पनि जनप्रतिनिधिहरूले हामीलाई मतदान गर्ने, हाम्रो पक्षमा मतदान गर्ने हामीलाई वचन दिनुभएको छ र त्यो वचनमा उहाँहरू प्रतिबद्ध नै हुनुहुन्छ र यो पक्षमा मतदान नै गर्नुहुन्छ भन्नेमा हामी पुरै विश्वास छौँ। अब कतिपय जनप्रतिनिधिहरूलाई असहज पनि हुने भयो भन्ने कुराहरू पनि आइराखेको छ कि जस्तो बागमती प्रदेशमा त यहाँहरूको गठबन्धनको उम्मेदवारको चुनाव चिन्ह कसैको पार्टीको थिएन, कलम थियो। यहाँ त तपाईँहरूले रुखमा भोट हाल्नुपर्ने भयो नि, त्यसले चाहिँ अप्ठ्यारो बनाउने भयो भन्ने पनि विश्लेषण छ कि त्यस्तो अप्ठ्यारो हुन्छ कि हुँदैन? नै प्राविधिक कुरा हो। यो प्राविधिक कुरामा चाहिँ निर्वाचन चिन्ह भनेको विशुद्ध प्राविधिक कुरा हो। नेकपा एमालेका थुप्रै मतदाताले नेताहरूले यस अगाडि हँसिया हतौडामा मतदान गर्नुभएको छ, अन्य चुनाव चिन्हमा मतदान गर्नुभएको छ। नेपाली काङ्ग्रेसका नेताहरूले थुप्रैले हँसिया हतौडामा वा सूर्यमा मतदान गर्नुभएको छ किनकि नेपालमा धेरै पटक धेरै प्रकारका गठबन्धनहरू निर्माण भएका छन्। त्यसो भएको हुनाले निर्वाचन चिन्ह भन्ने कुरा नितान्त प्राविधिक कुरा हो र मुख्य कुरा चाहिँ त्यसको स्पिरिट हो। सिङ्गो देशलाई चाहिँ रसातलमा लाने, निकै पछाडि फर्काउने जुन विदेशी ग्रान्ड डिजाइन षड्यन्त्र अगाडि बढेको छ त्यसलाई परास्त गर्ने उद्देश्यका साथ, सङ्कल्पका साथ हामी अगाडि बढेका छौँ। त्यसका अगाडि निर्वाचन चिन्ह भनेको विशुद्ध प्राविधिक कुरा हो र त्यसले कसैलाई कति पनि त्यसलाई चाहिँ स्वीकार गर्नुपर्ने आवश्यकता छैन। त्यसो हुँदैन र हामी जुन हाम्रो मूल स्पिरिटमा जुन सहमति भएको छ त्यसअनुसार नै निर्वाचनमा मतदान हुन्छ। हस्, यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई राज्य टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ। धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका पूर्व सामाजिक विकास मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता सुदर्शन बराल। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र खास गरेर नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, यसै गरी जसपा र राष्ट्रिय जनमोर्चाले गठबन्धन बनाएर दीर्घनारायण पाण्डेलाई उम्मेदवार बनाएका छन् भने नेकपा एमालेका तर्फबाट चन्द्रबहादुर खड्का उम्मेदवार हुनुहुन्छ र राष्ट्रिय सभाको रिक्त रहेको पदमा एक पदका लागि लुम्बिनीमा उपनिर्वाचन यतिखेर मतदान जारी छ। दाङमा अहिलेको पछिल्लो अवस्था के छ
त्यहाँ के भइराखेको छ भन्ने विषयमा हामी त्यहाँबाट हाम्रा सहकर्मी दीपक ओलीसँग हामीले कुराकानी गर्नेछौँ र त्यहाँको पछिल्लो माहौलको बारेमा हामीले उहाँसँग जानकारी लिनेछौँ र अहिले नेपालको पछिल्लो राजनैतिक घटनाक्रम एकदमै फेरिएको छ, के हुन्छ कसो हुन्छ भन्ने आम नागरिकहरूलाई पनि एक खालको अन्यलता छ। मुलुक कोरोना कहरमा छ, तर पनि हेर्नुहोस् नेपालको विडम्बना, अहिले मतदान भइरहेको छ, चुनाव भइराखेको छ। यसले एकदमै सहज स्थिति छ भन्ने राजनीतिक दलहरूको चरित्रले देखाइराखेको छ, तर बजार त्यस्तो छैन, आम नागरिकहरूको जनजीवन त्यति सहज छैन जुन दलहरूले गरेका गतिविधि सहज देखिन्छन्। अहिले लुम्बिनीमा राष्ट्रिय सभाको उपनिर्वाचन भइराखेको छ र यो उपनिर्वाचनमा स्थानीय तहका जनप्रतिनिधि र यसै गरेर प्रदेश सभाका सांसदहरूले मतदान गरिराखेका छन् र हामी दाङतर्फ जाँदैछौँ। दाङबाट हाम्रा सहकर्मी दीपक ओली हुनुहुन्छ, त्यहाँको पछिल्लो अवस्था के छ भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। दीपकजी यहाँलाई स्वागत छ। दीपकजी, हामी दाङमा के भइराखेको छ, अहिले मतदान स्थलको परिवेश के छ, त्यहाँको अवस्था के छ भन्ने विषयमा हामी कुराकानीलाई जोड्दैछौँ। दीपकजी, त्यहाँको अवस्था के छ बताइदिनुहोस् न। अहिले विनोदजी, म राष्ट्रिय सभाको उपनिर्वाचन भइरहेको लुम्बिनी प्रदेशको दाङ स्थित कर्मचारी मिलन केन्द्रको प्राङ्गणमा रहेको छु। यहाँ चाहिँ अहिले भव्य र सौहार्दपूर्ण वातावरणमा निर्वाचन भइरहेको छ। करिब करिब आधाभन्दा धेरै मतदाताले चाहिँ मतदान गरिसक्नु भएको छ। म यति बेला मैले चाहिँ प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कुँवरलाई मैले यहाँ निम्ताएको छु। उहाँ चाहिँ अलि हतारमा भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ मैले छिटो स्थान दिनुपर्ने भएर म उहाँसँग कुराकानी गर्न गइरहेको छु विनोदजी। म एकछिनपछि फेरि नियमित अपडेटमा रहनेछु। अहिलेलाई पनि म उहाँलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ प्रदेश निर्वाचन कार्यालय दाङका सूचना अधिकारी गेहेन्द्र कुँवर सरहरूलाई स्वागत छ कार्यक्रममा। अहिलेको अवस्था, निर्वाचन केन्द्र जुन अहिले यहाँ मतदान भइरहेछ, यहाँको अवस्था के छ, भित्रको अवस्था के छ, जानकारी गराइदिनु। 70% मतदान छैन। अहिले मतदाता 70% भइसकेको छ र लगभग हामी अन्तिम चरणमा मतदानको आइसकेको छ। 3 बजेको भएर मतदाताहरू चाहिँ आएर मतदान गर्ने कार्यक्रम चाहिँ जारिराखेको छ। अहिलेसम्म कति यसको हाम्रो प्रदेश सभा जुन प्रदेश सभातर्फ चाहिँ महिला पुरुष 40 जना हुनुहुन्छ, 68 जना, अनि त्यसको स्थानीय तर्फ हाम्रो 64 जना महिला र 50 पुरुषले मतदान गर्नुभएको छ भने कोभिड केन्द्र जुन हाम्रो छुट्टै त्यसमा चाहिँ 10 जना महिला र 4 जना पुरुषहरूले मतदान, 14 जना मध्येमा चाहिँ 2 जना प्रदेशका 12 जना चाहिँ मतदान गर्नुभएको छ। र यसरी अहिलेसम्म हाम्रो जुन 300 मतदाता कायम रहेको छ, त्यो 300 मतदाता मध्येमा 231 जनाले मतदान गर्नुभयो, जुन 70% धारामा अहिले मतदान भइसकेको छ। अब कतिपय स्थानीय तहका प्रमुख राष्ट्रिय सभा सदस्यहरूले यो उपनिर्वाचन, राष्ट्रिय सभाको उपनिर्वाचनमा चाहिँ मतदान नगर्ने भनेर घोषणा पनि गर्नुभएको छ। अहिलेसम्म कतिजना आउँदैन हजुरहरूलाई के जानकारी छ? अब हामीलाई मत कसैलाई पनि फोर्स गर्ने हामीले चाहिँ हाम्रो तर्फबाट हुँदैन र उहाँहरू मतदाताहरू सुरक्षित रूपमा आएर मतदान गर्ने कार्यमा सहभागी हुनुपर्ने हुन्छ। के आउनुहुन्छ, अब 3 बजेको अवधि, 3 बजेको समय छ हाम्रो अपराह्न, त्यो 3 बजेको समयसम्ममा जतिजना आउनुहुन्छ उहाँहरूले मतदान गर्न पाउनुहुन्छ। त्यसपछि चाहिँ जति पनि आउनुहुन्न मतदाताहरूलाई हामी मतदान गर्ने कुरा उहाँहरूले पाउनुहुन्छ। यो मतदान चाहिँ मतगणना चाहिँ कति बेलाबाट सुरु हुन्छ? मतगणना हाम्रो 3 बजे हाम्रो मतदान कार्य सम्पन्न हुन्छ। त्यस पछाडि मतदान स्थल जुन गणना स्थल छ, गणना स्थलका टेक्निकल कुराहरू मिलाउनेदेखि लिएर हाम्रो त्यसलाई निर्माण कार्य केही समय सकेपछि हामी तुरुन्तै सकेसम्म चाँडै नै हामी मतगणना गर्नेमा
प्रक्रियामा छ। अब स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि स्वास्थ्य सुरक्षालाई कसरी अहिले अब हाम्रो मतगणना स्थलमा हामी कसैलाई पनि त्यहाँ एकदम सुरक्षाकर्मी र जुन हाम्रो उम्मेदवारको प्रतिनिधि उम्मेदवार जुन हुनुहुन्छ उहाँहरू र मतगणनामा खटिने कर्मचारीहरू बाहेक अन्यलाई चाहिँ इन्ट्री गर्न दिँदैनौँ र त्यसलाई चाहिँ हामी मतगणनामा को अपडेट चाहिँ दिइ नै राख्नेछौँ। हाम्रो जुन आधिकारिक पेज छ आधिकारिक पेज मार्फत अनि हाम्रो पत्रकारजीहरूको लागि भनेर हामीले जुममा आइडी बनाएको छौँ। जुममा चाहिँ हाम्रो ननस्टप लाइभ भइरहेको नै हुन्छ। त्यसबाट चाहिँ सबैले अपडेट लिन सक्नुहुन्छ। जस्तो यो हिजोसम्म जुन प्रदेशका मन्त्री 4 मन्त्रीहरूको चाहिँ मतदाता नामावलीमा नामै थिएन भन्ने कुरा पनि छ। जस्तो हिजो नै अब सर्वोच्च अदालतले त्यो उनीहरूलाई गरिएको कारबाही चाहिँ यथास्थितिमा राख्ने भनेर फेरि मत हाल्नको लागि अधिकार दिएको छ। उहाँहरू 4 जना मन्त्रीहरूले मत हाल्नुभयो? उहाँहरू अब ठिकै त्यो समय सुन्दाखेरि अहिले कति अगेन्स्टमा त हाल्नु थिएन। अहिले चाहिँ अहिले हामीले वञ्चित गर्न पाउँदैन किनभने मातृत्व निर्णय गरेर पूर्वक मतदाता नामावली समावेश गरेर नामावली नै समावेश गरेर मतदानमा सहभागी गराऊ भनेर हामीलाई पत्र प्राप्त भएको कारणले गर्दा उहाँलाई रोक्न सक्ने अवस्था छैन। अब उहाँले निवेदन त दिनुभएको छ त्यसबारेमा निर्वाचन आयोगले पनि छलफल गर्नुभएको थियो। हालको अवस्थासम्म उहाँहरूलाई रोक्न पाउने हामीसँग कुनै अवस्था छैन। उहाँहरू आउनुभयो भने मतदान गर्न पाउनुहुन्छ अहिलेको अवस्थामा। यो अहिलेसम्म प्रदेशतर्फ कतिजनाले हाल्नुभयो, कतिजना बाँकी हुनुहुन्छ स्थानीय तह? प्रदेशतर्फ अहिले मैले अघि नै भनिसकेँ 28 जना पुरुष महिला र 40 जना पुरुषले चाहिँ हाम्रो यो नन कोभिड जुन नेगेटिभ केस थियो उहाँहरूले मतदान गर्नुभएको छ भने उता कोभिड पोजिटिभवालामा 2 जनाले मतदान गर्नुभएको छ। अहिलेसम्मको 2 जनाले मतदान गर्नुभएको छ भने यतातिर स्थानीय तर्फ चाहिँ 64 महिला र 25 जना मतदान गर्नुभएको छ। उतातिर चाहिँ 12 जना कोभिड पोजिटिभले गर्नुभएको छ। कोभिड पोजिटिभको जुन मतदान केन्द्र छ त्यहाँको व्यवस्था छ? सहितको टोली त्यहाँ पनि छ। अब व्यवस्थित रूपमै हामी त्यही क केन्द्र र ख केन्द्र जुन छ त्योभन्दा छुट्टै गेट र छुट्टै निर्माण गरेका छौँ मतदान केन्द्र। उहाँहरूलाई छुट्टै त्यहाँ प्रवेश गरेर उच्च सतर्कता अप्नाएर मतदान गर्ने चाहिँ हामीले गरिराखेका छौँ। कुनै कमी राखिएको छैन। कोभिड पोजिटिभहरू र कर्मचारीहरूलाई चाहिँ एकदमै सुरक्षा सतर्कता अप्नाएर नै उहाँहरूलाई मतदान स्थलमा चाहिँ खटाइएको छ र उहाँहरू त्यही अनुसार कार्य गरिराख्नु। हस् वीरेन्द्र सर, हजुरलाई फेरि मनिएको छु। अहिलेलाई भने हजुरलाई बुझ्न सकिन्न। पक्कै पनि हामीले यति बेला चाहिँ दाङको मतदान स्थलमा के कस्तो भइरहेछ, कति मत पर्छ भन्ने विषयमा चाहिँ यहाँहरूलाई जानकारी गराइसकेका छौँ। मतदान कति बजेबाट भयो, कति बजे हुन्छ, मतगणना कति बजेदेखि सुरु हुन्छ भन्ने विषयमा पनि हामीले कुराकानी गर्यौँ। दाङको कर्मचारी मिलन केन्द्रमा भइरहेको मतदानमा चाहिँ 3वटा केन्द्र राखिएको छ। एउटा प्रमुख राष्ट्रिय सभा सदस्यहरूको लागि र प्रदेश सभा सदस्यहरूको लागि र एउटा चाहिँ कोभिड पोजिटिभहरूको लागि भनेर एउटा मतदान केन्द्र चाहिँ तोकिएको छ। विनोदजी, अहिले यो जुन 4 जना प्रदेश सभाका मन्त्री प्रदेशका मन्त्री समेत रहनुभएका जो हिजोसम्म उहाँहरूको मतदाता नामावली नै थिएन, उहाँहरूले पनि अहिलेसम्म भोट नहालेको जानकारी दिनुभएको छ हाम्रो सूचना अधिकारीले। यसै गरी अहिले चाहिँ यो जस्तो सुरक्षाको हिसाबले गर्दाखेरि यो मतदान स्थलमा चाहिँ सुरक्षाको हिसाबले पनि एकदमै मजबुत पारिएको छ। बाहिर चाहिँ सशस्त्र प्रहरीले ड्युटी गरिरहनु भएको छ। यसै गरी नेपाल प्रहरीहरू र हाम्रो स्वयंसेवक साथीहरू पनि मतदान स्थलमा खटिनु भएको छ। विनोदजी, अब जस्तो नि दीपकजी त्यहाँ तपाईँले भर्खरै सूचना अधिकारीसँग पनि कुरा गर्नुभयो। अब जस्तो त्यहाँ चाहिँ खास गरी विपक्षी दलहरूले जसपाका जो कारबाही गरिएका भनिएका सांसदहरू हुनुहुन्थ्यो उहाँहरू सर्वोच्चको आदेश पछाडि हिजो मात्रै नाम आएर उहाँ मतदान गर्ने भन्ने खालको कुराहरू आइरहँदाखेरिमा त्यहाँको स्थिति चाहिँ त्यहाँका राजनैतिक दलहरू जो जनप्रतिनिधिहरू हुन्छ मतदान स्थलमा सहभागी हुनुभएको उहाँहरूको प्रतिक्रिया के देखिन्छ, के भन्नुहुन्छ उहाँहरू? अहिले अब उहाँहरूको प्रतिक्रिया भन्नुपर्दा जो मैले अघि पनि एकजनासँग अनौपचारिक रूपमा कुरा गरेको थिएँ, एकजना प्रदेशका हाम्रो लुम्बिनी प्रदेशका सदस्यसँग अनौपचारिक रूपमा कुरा गरेको थिएँ। उहाँसँग यो विषयमा बुझ्दाखेरि उहाँहरूले अब जुन कारबाहीमा परेर उहाँको मताधिकार बन्द गरिएको थियो, अहिले चाहिँ जुन बेला कोरोनाको महामारीसँग लडिरहने अवस्था छ, यस्तो बेलामा यो निर्वाचन भइरहेको छ। हाम्रा
यो निर्वाचनलाई एकदमै सफलतापूर्वक सम्पन्न गर्नको लागि सर्वोच्च अदालतले उहाँहरूलाई मत हाल्न चाहिँ अधिकार दिनै पर्ने थियो। यो चाहिँ सर्वोच्च अदालतले जुन कार्य गरेको छ यसमा चाहिँ हामी एकदमै खुसी छौँ र उहाँहरूले पनि मत हाल्न पाउनु हुने भएको छ। यसको लागि म अदालत सँगसँगै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु भनेर चाहिँ उहाँले जानकारी दिनुभएको थियो। समग्र रूपमा हेर्नुपर्दा यहाँका राजनीतिक दलहरू र उम्मेदवारहरू मतदाताहरू उत्साहित नै हुनुहुन्छ विनोदजी। अब त्यहाँको अहिलेसम्मको स्थिति हेर्दाखेरिमा कति बजेसम्म त्यो मतदान जारी रहला के अनुमान गर्न सकिन्छ के छ? अहिलेसम्म हेर्नुपर्दा करिब करिब घडीमा अहिले 11:30 बजेको छ होइन। यति बेलासम्म करिब करिब 60-65% मत खसिसकेको भन्ने जानकारी छ। त्यस कारणले अबको 1.5देखि 2 घन्टा ढिलामासम्म हाम्रो यहाँको मतदान चाहिँ सकिने अनुमान गरिएको छ। समय त हाम्रो 3 बजेसम्म तोकिएको छ। कुनै छुटपुट भएका मतदाताहरू आउने क्रम जारी रहनेछ। यदि रेगुलर भएको खण्डमा 1.5देखि 2 घन्टामा सकिने अनुमान गरेको छ। अब त्यहाँ चाहिँ अहिले यो कोरोनाको अत्यन्तै जोखिम छ, यस्तो बेलामा चाहिँ उपनिर्वाचन भएको छ। त्यहाँको चाहिँ स्वास्थ्य मापदण्डको हिसाबले कस्तो बनाइएको छ? अघि पनि अलिअलि जानकारी त उहाँहरूले गराउनु भएको छ स्वास्थ्य मापदण्ड पालन गरिएको छ भनेर, तर त्यहाँभित्र प्रवेश गर्ने वा सञ्चारकर्मीहरू कसरी तपाईँहरू त्यहाँभित्र प्रवेश गरिरहनु भएको छ? सुरक्षा निकायहरूलाई कसरी राखिएको छ, के छ? अहिले खासमा भन्नुपर्दा चाहिँ निर्वाचन स्थलमा स्वास्थ्यको अवस्थालाई चाहिँ हेर्दाखेरि सरस्वती हेर्दा पनि एकदमै मजबुत नै देखिन्छ। हामीले यो म मतदान स्थलको अगाडि नै छु। यहाँनिर एक ठाउँ हाम्रो यो कोरोना परीक्षणको लागि भनेर एउटा डेस्क पनि स्थापना गरिएको छ। हामीले यहाँ पनि देख्न सक्छौँ यो कोरोना एन्टिजेन परीक्षणको लागि यहाँ चाहिँ ड्युटीमा खटिरहनु भएको छ। जति पनि यहाँ मत हाल्न आउनुहुन्छ मतदाताहरू उहाँहरूको चाहिँ अहिले पनि स्वाब कलेक्सनको काम जारी छ। पोजिटिभ आएको खण्डमा उहाँहरूलाई पोजिटिभ वार्डमा लगिनेछ र नेगेटिभ आएको खण्डमा यहाँ चाहिँ 2वटा मतदान केन्द्र तोकेको छ। उहाँ लगेर चाहिँ मतदान गर्नको लागि उहाँहरूलाई यो मतदान केन्द्रमा लगिनेछ भने भित्र पनि हाम्रा सम्पूर्ण सुरक्षाकर्मीहरूलाई ड्युटीमा खटिरहनु भएका सम्पूर्णलाई चाहिँ फेस सिल्ड सहित स्वास्थ्य सुरक्षा अपनाएर उहाँहरूले चाहिँ ड्युटी गरिरहनु भएको छ। भित्र पनि सञ्चारकर्मीहरूको लागि पनि बिहान मतदान सुरु भएको करिब करिब 10-15 मिनटमा एकचोटि सबैजनालाई चाहिँ भित्र प्रवेश गर्न दिइयो र उहाँको भिडियो फोटो खिचिसकेपछि अहिले चाहिँ उहाँहरूले भिडियो लाइभ मार्फत हामीलाई लिङ्क उपलब्ध गराइरहनु भएको छ विनोदजी। त्यसकारण सम्पूर्ण यहाँ जति पनि हुनुहुन्छ सबैजना एकदमै स्वास्थ्य सुरक्षाको हिसाबले हेर्नुपर्दा हामीले यहाँ देख्न सक्छौँ सुरक्षाकर्मीहरू गेटमा ड्युटी गरिरहनु भएको छ। उहाँहरूले पनि एकदमै स्वास्थ्य सुरक्षा अपनाइरहनु भएको छ, फेस सिल्ड लगाइरहनु भएको छ, ड्युटी गरिरहनु भएको छ विनोदजी। मैले यहाँको स्वास्थ्य क्षेत्रको विषयमा चाहिँ अपडेट गराउनु पर्दा स्वास्थ्य क्षेत्रलाई चाहिँ एकदमै मजबुत पारिएको छ। यहाँको अरू थप विवरणहरू जो शान्तिपूर्ण रूपमा निर्वाचन मतदान भइराखेको छ, जस्तो जनप्रतिनिधिज्यूहरू आउनको निम्ति उहाँहरू चाहिँ गाडीमा कसरी आउनु भएको छ, त्यस्तो केही उहाँहरू चाहिँ सुरक्षितै भएर आउनु भएको छ अथवा के छ, के देखिन्छ? जनप्रतिनिधिहरू अब मतदान गर्नको लागि उहाँहरू आफ्नो सवारी साधन मार्फत मतदान स्थलसम्म आउनु भएको छ। उहाँहरूले पनि आफ्नो सुरक्षाको एकदमै ख्याल गरेर आउनु भएको छ। कतिपय पोजिटिभ मतदाता पनि हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ छुट्टै गाडीमा राखेर मतदान केन्द्रभित्रै चाहिँ लैजाने व्यवस्था गरिएको छ। उहाँहरूले चाहिँ उतै गएर कोभिड केन्द्रमै गएर मतदान गरेर फर्किरहनु भएको छ। सरसर्ती हेर्नुपर्दा त्यस्तो नराम्रो खालको उच्छृङ्खल खालको त्यस्तो केही गतिविधि पनि भएको छैन। यो मतदान अहिलेको अवस्थामा हेर्नुपर्दा एकदमै सौहार्द र भव्यताका साथ सम्पन्न भइरहेको जानकारी गराउन चाहन्छु विनोदजी। हस्, यहाँले यो प्रत्यक्ष प्रसारणमा हामीसँग त्यहाँबाट जोडिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। फेरि हामी थप केही भयो भने तपाईँसँग जोडिन्छौँ। यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद छ विनोदजी। हस्, उहाँ हुनुहुन्थ्यो दाङबाट हाम्रा सहकर्मी दीपक ओली। दाङको घोराई स्थित कर्मचारी मिलन केन्द्रमा यतिखेर राष्ट्रिय सभाको रिक्त एक पदका लागि
उपनिर्वाचन भइराखेको छ र त्यो उपनिर्वाचनमा स्थानीय तहका जनप्रतिनिधि र लुम्बिनी प्रदेशका प्रदेश सांसदहरूले मतदान गरिराख्नु भएको छ र यो आजको राष्ट्रिय सभाको उपनिर्वाचन खास गरेर नेकपा माओवादी केन्द्र र नेकपा एमाले तत्कालीन नेकपा एमालेको बीचमा जुन खालको सहमतिका साथमा पार्टी एकता भएको थियो र पार्टी एकता भङ्ग भयो। सर्वोच्च अदालतले पुरानै अवस्थामा यी दुई पार्टीहरूलाई फर्काइदिएपछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले पूर्ववत अवस्थामा फर्किएका छन् र जसका कारणले यसरी फर्किँदाखेरिमा नेकपा माओवादी केन्द्रका केही नेताहरू एमालेमै बस्नुभयो र त्यसै मध्येका अर्घाखाँचीका जनप्रतिनिधि हुनुहुन्थ्यो जो राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो। नेकपा माओवादी केन्द्र तत्कालीन पार्टीका नेता हुनुहुन्थ्यो र त्यहाँबाट उहाँ राष्ट्रिय सभामा सदस्य बन्नुभएको थियो तर राष्ट्रिय सभा सदस्य बन्नी तर नेकपा माओवादीमा नफर्किएको र एमालेमै बसेको कारणले उहाँको पदलाई खारेज गरे पछाडि लुम्बिनीको यो उपनिर्वाचन भएको हो। उपनिर्वाचनका दुईजना जो उम्मेदवार हुनुहुन्छ उहाँहरू दुवैजना फरक पार्टीमा हुनुहुन्थ्यो र अहिले फरक पार्टीबाट चुनावी मैदानमा हुनुहुन्छ। नेकपा एमालेका तर्फबाट चन्द्रबहादुर खड्का र विपक्षी गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेस प्रवेश गर्नुभएका तत्कालीन नेकपा एमाले लुम्बिनी प्रदेशको सांसद पदबाट राजीनामा दिनुभएका दीर्घनारायण पाण्डे उहाँहरू दुवै बीच प्रतिस्पर्धा भइराखेको छ। दीर्घनारायण पाण्डेले लुम्बिनी प्रदेशको प्रदेश सांसद पद छाडेर राष्ट्रिय सभा सदस्यको उम्मेदवार बन्नुभएको हो भने नेकपा माओवादी केन्द्र पार्टी छाडेर एमाले प्रवेश गर्नुभएका चन्द्रबहादुर खड्का आफ्नै पद माओवादी केन्द्रले खारेज गरेपछि पुनः सोही पदमा उहाँ उठ्नु भएको हो र यो निर्वाचनलाई नेपालको पछिल्लो राजनैतिक घटनाक्रमसँग जोडिएर हेरिएको छ। बागमती प्रदेशमा जे खालको परिस्थिति सिर्जना भयो यहाँ पनि त्यही हुन्छ भनेर अनुमान गरिएको छ र खास गरेर नेकपा एमाले भित्र मत विभाजित छ। तत्कालीन नेकपा एमाले जो पार्टी बनेको थियो र त्यो पहिलाको संरचना अनुसार नबनेको भन्दै माधव कुमार नेपाल पक्षका नेताहरू दुई धारमा विभाजित भएका छन्। समानान्तर कमिटीहरू गठन भएका थिए र केही समय अगाडि कार्यदल गठन गरेर पार्टी एकता हुने भनेर भनिए पनि बागमती प्रदेशमा उम्मेदवार बनेका डाक्टर खिमलाल देवकोटालाई जिताउनुको निम्ति माधव कुमार नेपाल पक्षले रामबहादुर थापा बादललाई भोट हालेनन् जो एमालेको आधिकारिक उम्मेदवार भनिएको थियो। यो घटनाक्रमले चाहिँ राष्ट्रिय सभाको उपनिर्वाचनको यो विवाद राजनीतिक तहमा छताछुल्ल देखिएको छ। हामी एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि फेरि हामी राष्ट्रिय सभाको उपनिर्वाचन जुन लुम्बिनी प्रदेशमा भइराखेको छ त्यसको थप अपडेट लिएर हामी एकैछिन पछाडि फर्किनेछौँ। राज्य टेलिभिजन हेर्दै गर्नुहोला। एकैछिनको विश्रामपछि पुनः स्वागत छ। आज हामी राज्य खबरको विशेष बुलेटिनमा छौँ। राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन 2078 जहाँ दाङको घोरामा यतिखेर मतदान चलिरहेको छ त्यसको अपडेटलाई आज हामी यो विशेष बुलेटिनमा प्रस्तुत गरिराखेका छौँ। राष्ट्रिय सभा सदस्यको उपनिर्वाचन यतिखेर दाङको घोराइमा मतदान भइराखेको छ। प्रदेशका सांसदहरू र स्थानीय तहका जनप्रतिनिधिहरूले मतदान गरिरहनु भएको छ र जम्मा मतदाता सङ्ख्या 300 रहेको छ र 300 मध्ये 231 मत खसिसकेको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। स्थानीय तहतर्फ 64 जना महिला र 85 जना पुरुषले मतदान गरिसक्नु भएको छ भने प्रदेश सभातर्फ 28 जना महिला र 40 जना पुरुषले मतदान गरिसक्नु भएको छ र कोभिड सङ्क्रमित जनप्रतिनिधि जो हुनुहुन्छ मतदान गर्ने मतदाताहरू उहाँहरूको लागि छुट्टै लाइनको व्यवस्था गरिएको थियो र जहाँ 10 जना महिला र 4 जना पुरुषले मतदान गरेको प्रदेश निर्वाचन कार्यालय लुम्बिनी दाङले जनाएको छ र हामी राष्ट्रिय सभाको यो निर्वाचनलाई राष्ट्रिय राजनीतिसँग महत्त्वको साथमा जोडिएर हेर्ने गरिएको छ। एक रिक्त पदका लागि राष्ट्रिय सभा निर्वाचनमा 2 जनाको उम्मेदवारी परेको छ र नेकपा एमालेका तर्फबाट अर्घाखाँचीका चन्द्रबहादुर खड्का उम्मेदवार हुनुहुन्छ। यसै गरेर गठबन्धन विपक्षी गठबन्धनको तर्फबाट दीर्घनारायण पाण्डे चुनावी मैदानमा हुनुहुन्छ र हामी उहाँहरूसँग को यो निर्वाचनको विशेषमा रहेर कुराकानीलाई जोडिराखेका छौँ र यसै सन्दर्भमा अब हामी
भूमेश्वर ढकालसँग कुराकानी गर्नेछौँ, जो नेकपा एमालेका प्रमुख सचेतक हुनुहुन्छ र उहाँसँग हामीले कुराकानीमा जोडिनेछौँ। यतिखेर हाम्रो सम्पर्कमा नेकपा एमाले लुम्बिनी प्रदेशका प्रमुख सचेतक भूमेश्वर ढकाल हुनुहुन्छ। ढकालजी, यहाँलाई स्वागत छ। अहिले तपाईँ दाङमै हुनुहुन्छ होला, त्यहाँको निर्वाचनको अवस्था के छ? तपाईँले मतदान गरिसक्नुभयो? मैले मतदान गरिसकेँ। दाङमा चाहिँ प्रदेश सभाको करिब करिब अब 80% भन्दा बेसी मत खसिसकेको छ। स्थानीय पालिकाको चाहिँ करिब करिब 60% मत खसेको छ। अब मतदाताहरू आउने र मत आउने क्रम चाहिँ जारी नै छ। जस्तो अहिले यो निर्वाचनलाई राष्ट्रिय महत्त्वको साथमा हेरिएको छ, नेकपा एमाले ले आफै भित्रको मत सुरक्षित गर्न सक्ला या नसक्ला भन्ने एउटा प्रश्न छ भने, अर्को विपक्षीहरू गठबन्धनमा छन् र उहाँहरूको मत सङ्ख्या हेर्दा उहाँहरू तपाईँहरू भन्दा केही अङ्कले माथि देखिनुहुन्छ। त्यो हिसाबले तपाईँहरूको उम्मेदवार कति बलियो हो? खास गरी तपाईँले एमाले आफूभित्रको मतलाई सुरक्षित गर्न सक्छ कि सक्दैन भन्ने प्रश्न छ भनेर जुन गर्नुभएको छ। लुम्बिनी प्रदेशमा नेकपा एमालेको तर्फबाट सूर्य चुनाव चिन्ह लिएर विजयी हुनुभएका सबै साथीहरूले चाहिँ नेकपा एमालेको पक्षमा नै मतदान गर्नुभएको छ। त्यसमा चाहिँ कसैले पनि सूर्यको विपक्षमा मतदान गर्नुभएको छैन। जहाँसम्म गठबन्धनको पक्षधर सबै मतदाताहरूले पनि गठबन्धनलाई भोट हाल्नुभएको छैन। गठबन्धन पक्षधर कतिपय मतदाताहरूले पनि सूर्य चुनाव चिन्हमा भोट हाल्नुभएको छ। भनेको यो तपाईँहरूको दाबी हो, उहाँहरूले त हामीले सहजै जित्छौँ, हामी त जितिसक्यौँ, घोषणा मात्रै बाँकी छ भन्दै हुनुहुन्छ। त प्रतिक्रिया उहाँहरूले त्यही दिनुभएको छ हामीलाई भर्खरै। उहाँहरूले दिने प्रतिक्रिया एउटा हो, तर म तपाईँलाई के भन्छु भने अब परिणाम आउन धेरै बेर छैन। अब यति बेला 12 बजेको छ, 3 बजेसम्म मात्रै मतदान गर्ने समय छ र चाहिँ 5 बजेसम्ममा यहाँको चाहिँ मतको परिणाम आउँछ। यो परिणाम गठबन्धनको पक्षमा होइन, नेकपा एमालेको पक्षमा यो परिणाम आउनेछ। जस्तो नि अब तपाईँ त नेकपा एमालेको एउटा प्रश्न नेता पनि भएको हिसाबले बागमती प्रदेशमा जे खालको घटना भयो नि, माधव कुमार नेपाल पक्षका नेताहरूले आफ्नो जो उम्मेदवार हुनुहुन्थ्यो, गठबन्धनको उम्मेदवार, उहाँलाई भोट दिएर जिताउनु भयो। त्यस पछाडि थप एमाले भित्रको विवाद अझ बढेको स्थितिमा अनि तपाईँले कसरी एमालेकै जो उम्मेदवार भन्नु चन्द्रबहादुर खड्का हो, उहाँहरूले भोट हाल्नुहुन्छ भनेर कसरी दाबी गर्न सक्नुहुन्छ? होइन, खास गरी चाहिँ पार्टी एकीकरणपछि चन्द्रबहादुर चाहिँ नेकपा एमालेको चाहिँ उम्मेदवारको रूपमा चाहिँ घोषणा गरिनुभएको छ। उहाँ अहिले चाहिँ नेकपा एमालेको चाहिँ अर्घाखाँची जिल्लाको इन्चार्ज हुनुहुन्छ, हाम्रो लुम्बिनी प्रदेशको नेता हुनुहुन्छ। त्यस अर्थमा चाहिँ यहाँका सबै एमाले पक्षधर, एमालेबाट चाहिँ विजयी हुनुभएका सबै जनप्रतिनिधि साथीहरूले उहाँलाई मतदान गर्नुभएको छ र गठबन्धनको तर्फमा रहनुभएका थुप्रै जनप्रतिनिधिहरूले चाहिँ चन्द्रबहादुर छेत्रीलाई चाहिँ मतदान गर्नुभएको छ र यो निर्वाचनमा नेकपा एमालेका उम्मेदवार चन्द्रबहादुरजी चाहिँ विजयी हुनुहुन्छ भन्ने कुरा चाहिँ अब त्यसमा कुनै कन्फ्युज चाहिँ छैन। भनेको तपाईँहरूले भनेको जो माधव कुमार नेपाल पक्षका जनप्रतिनिधिहरू हुनुहुन्छ नि, हजुर, उहाँहरूले पनि एमालेमै भोट हाल्नुभयो भन्ने तपाईँहरूको विश्वास हो? लुम्बिनी प्रदेशमा चाहिँ यो वा त्यो ढङ्गले कहिले काहीँ कुनै विशेष प्रसङ्गमा चाहिँ हिजो माधव नेपालसँग नजिक रहनुभएको भए पनि यो निर्वाचनमा चाहिँ सबै जनप्रतिनिधिहरूले सूर्यको पक्षमा मतदान गर्नुभएको छ, सूर्य चिन्हलाई मतदान गर्नुभएको छ। बागमती प्रदेशमा जे देखियो, माधव नेपालका नाममा केही जनप्रतिनिधिहरूले चाहिँ सूर्यको विपक्षमा मतदान गरेर सूर्यको चाहिँ उम्मेदवारलाई हराउने जुन खालको स्थिति देखियो, त्यो कुरा चाहिँ लुम्बिनी प्रदेशमा दोहोरिएको छैन र दोहोरिँदैन। झन् अहिले हेर्दाखेरिमा मान्यज्यू के देखिन्छ भन्दा नेकपा एमाले अब औपचारिक रूपमा विभाजन मात्रै हुन बाँकी छ। झन् त्यतिखेर बागमती प्रदेशको राष्ट्रिय सभाको निर्वाचन हुने बेलामा त पार्टीमा कार्यदल गठन भएको थियो, एकताका निम्ति 75 जेठ 2 मा फर्किने भनेर उहाँहरू एक खालले नेता, शीर्षस्थ नेता सहमत हुनु भएको थियो। त्यो अवस्थामा त गठबन्धनमा का उम्मेदवारलाई भोट दिनुभयो भनेपछि यता कसरी तपाईँहरूले चाहिँ त्यसलाई मिलाउनु भयो कि छुट्टै सहमति भयो रातारात?
कसरी विश्वास गर्ने भनेको शङ्का त गर्न सक्ने भयो नि त जनताले। एक त लुम्बिनी प्रदेशमा माधव नेपालका पक्षधर जनप्रतिनिधिहरूको सङ्ख्या अत्यन्तै न्यून छ एउटा। दोस्रो कुरा के छ भने हिजोका दिनमा सूर्य चिन्हको पक्षमा मत मागेर जनताबाट निर्वाचित हुनुभएका सूर्य चिन्हबाट चाहिँ निर्वाचित हुनुभएका जनप्रतिनिधिहरूले अहिले सूर्यको विपक्षमा रुखमा भोट हाल्ने कुरा यहाँका जनप्रतिनिधिहरूले त्यो कल्पना पनि गर्न नसकेको अवस्था भएको कारणले आज यहाँका सबै जनप्रतिनिधिहरूले रुख होइन, माधव नेपालसँग नजिक रहनुभएका जनप्रतिनिधि साथीहरूले पनि रुख होइन, सूर्य आफ्नो चाहिँ प्रिय चुनाव चिन्ह आफू निर्वाचित हुँदाखेरि त्यही सूर्यबाट निर्वाचित भएको कारणले आज सबै विषय वा प्रसङ्गले कुनै घटनाक्रमले माधव नेपालसँग नजिक भएर जोडिनुभएका साथीहरूले पनि सबै साथीहरूले आज सूर्य चिन्हमा मतदान गर्नुभएको छ। भनेपछि अब तपाईँहरूको यो विश्वास हो, अब यो चाहिँ साँझसम्म परिणामले त्यो देखाउँछ, परिणाम चाहिँ तपाईँहरूको पक्षमा अथवा तपाईँको उम्मेदवार अहिले अङ्कगणित सोझो हिसाबले गर्दाखेरिमा त अर्को पक्षले यहाँहरूलाई भोट दिनु पर्ला, आफ्नै मत जोगाउनु पर्ने यो खालको चुनौती देखिया छ अरे। त्यो हिसाबले तपाईँको उम्मेदवारले यदि पराजित गर्नुभयो भने, नेकपा एमालेको उम्मेदवारले पराजित हुनुभयो भने अथवा यहाँहरूले जित्नुभयो भने के पार्टी एकताको निम्ति यसले कुनै असर पर्छ कि पर्दैन? जुन खालको दुईटा धार देखिया छ। हामी जहिले पनि पार्टी एकताको पक्षमा छौँ, तर पार्टी एकता भनेको त्यो चाहिँ मूलत चाहिँ पार्टी एकता भनेको विचारमा आधारित हुन जरुरी छ। पार्टी एकता भनेको नेतृत्वलाई सम्मान गरेर, नेतृत्वलाई चाहिँ एउटा विश्वास गरेर त्यसको आधारमा पार्टी एकता हुन जरुरी छ। जहाँसम्म तपाईँले हाम्रो प्रदेशको कुरा गर्ने हो भने गठबन्धनको तर्फबाट उठाइएका उम्मेद्वार उनी हिजो नेकपा एमालेको तर्फबाट सूर्य चुनाव चिन्ह लिएर प्रदेश सभामा चाहिँ विजयी भएका, प्रदेश सभामा एउटा समितिको सभापति, सहायक मन्त्री सभाको सुविधा हुँदाहुँदै एमालेलाई चाहिँ जुन उनले धोका दिने काम गरे, एमालेप्रति जुन गद्दारी गर्ने काम गरे, सूर्य चिन्हप्रति उनले जुन गद्दारी गर्ने काम गरे, त्यो कुराबाट चाहिँ यो प्रदेशका चाहिँ सूर्य चिन्हबाट विजयी भएका कोही पनि जनप्रतिनिधिहरू खुसी छैनन्। अर्कोतिर के छ भने उनले जुन खालको एउटा राजनीतिक पार्टीलाई धोका दिएर, एउटा राजनीतिक पार्टीलाई गद्दारी गरेर उनी अर्को राजनीतिक पार्टीमा गएका छन्। त्यो कुराले गठबन्धनभित्र पनि यो मान्छे चाहिँ राजनीतिक चरित्र भएको, यो मान्छे राजनीतिक संस्कार भएको मान्छे होइन, यस्तो मान्छेलाई चाहिँ हामीले भोट दिएर यस्तो प्रवृत्ति र संस्कारलाई चाहिँ हामीले बढावा दिन हुन्न भनेर गठबन्धन। तर तपाईँहरूले फेरि उठाएको उम्मेदवार फेरि माओवादी केन्द्रबाट उहाँले चुनाव जित्नु भएको थियो पहिला, अहिले त एमालेमा आउनु भएको छ नि त, फेरि तपाईँहरूकोमा पनि त अर्को ल्याउनु भएको छ। उहाँ एमालेमा आउने कुरा त हिजो चाहिँ नेकपा एमाले र नेकपा माओवादी चाहिँ दुईटा पार्टी एकीकरण भएर अनि चाहिँ उहाँ आउनुभएको, उहाँले बिचमा चाहिँ धोका दिएर उहाँले चाहिँ आफ्ना मतदाताहरूलाई विश्वासघात गरेर उहाँ आउनुभएको होइन। पार्टी एकताको सन्दर्भमा उहाँ यता आउनुभयो र उहाँ विचारको हिसाबले, नेतृत्वको हिसाबले उहाँ केपी ओलीलाई नेकपा एमालेलाई रोजेर उहाँ यता रहनुभएको। त्यसो भएर हाम्रो उम्मेद्वार र गठबन्धनको उम्मेद्वारको बिचमा तुलनै हुन सक्दैन। हस्, यहाँले यो समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ मान्यज्यू। धन्यवाद। हस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेकपा एमाले लुम्बिनी प्रदेशका प्रमुख सचेतक भूमेश्वर ढकाल। उहाँसँग हामीले नेकपा एमालेको जो आधिकारिक उम्मेद्वार भनेर उहाँहरूले आफ्नो उम्मेद्वार भनिराख्नु भएको छ, जो चन्द्रबहादुर खड्का, उहाँहरू एमालेबाट उठ्नु भएको उम्मेद्वार हुनुहुन्छ, उहाँले जित्नुहुन्छ भन्ने उहाँहरूको दाबी छ। तर विपक्ष गठबन्धनले हामी मत भारका हिसाबले पनि अगाडि छौँ, हामीले जित्छौँ भनेर दाबी गर्नुभएको छ। हामीले दुवैतर्फका नेताहरूको, प्रदेश तहका नेताहरूको प्रतिक्रिया लियौँ र त्यसपछि हामी दाङको पछिल्लो अवस्था के छ भन्ने बारेमा पनि हामीले तपाईँलाई अपडेट गरायौँ। अहिलेसम्मको स्थिति हेर्दाखेरिमा 3 बजीसम्म जुन मतगणनाको समय तोकिएको छ त्यो निर्धारित समयमै मतदान गरेर सकिने सङ्केत देखिएको छ। झन्डै 80% भन्दा बढी मतदाताहरूले मतदान गरिसक्नु भएको छ। यो अवस्थामा यो पछिल्लो जुन घटनाक्रमहरू खास गरेर राजनीतिक दलहरूको तर्फबाट जुन देखिएको छ यसले के हुन्छ भन्ने कुरा चाहिँ एक खालको अन्यल र यसले फेरि राष्ट्रिय राजनीतिमा अर्को तरङ्ग पैदा गर्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। जनता समाजवादी पार्टी नेपालले कारबाही गरेका 4 जना जो सांसदहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ मुख्यमन्त्री शङ्कर पोखरेल नेतृत्वको सरकारमा मन्त्री पनि हुनुभएको छ र उहाँहरू पार्टी निर्णय विपरीत गएको भन्दै उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षधरका
बहुमतले चाहिँ उहाँहरूलाई कारबाही गरेर उहाँहरूको पद निलम्बन भएको थियो। सर्वोच्च अदालतले 16 गतेसम्मको लागि यो आदेश कार्यान्वयन नगर्नु भनेर अन्तरिम अल्पकालीन आदेश सभामुखलाई यो तोकेर पठाइएको थियो र यसका कारणले उहाँहरूले मत दिन नपाउने भन्ने पहिला थियो। तर हिजो मात्र उहाँहरूले पनि मत दिन पाउने भए पछाडि नेकपा एमालेका उम्मेदवारलाई केही राहत मिलेको छ। तर उहाँहरूले कसलाई भोट दिनुहुन्छ भन्ने विषय फेरि अर्को विषय हो भने नेकपा एमाले आफै विभाजित भएको कारणले विपक्ष गठबन्धनले जित सुनिश्चित भएको उहाँहरूको दाबी छ। र यी यावत विषयहरूमा हामीले आज यो विशेष बुलेटिनमा अपडेट गरायौँ। यसको परिणाम साँझसम्म पक्कै आउनेछ र त्यसपछि कसले जित्छ त्यो हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। थप अपडेट भएको खण्डमा हामी फेरि जोडिनेछौँ। राज्य खबरको यो निर्वाचन विशेषको यो बुलेटिन हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद दिँदै म विनोद परियार र अहिलेको यो विशेष प्रसारणबाट भने म बिदा हुन्छु। नमस्कार।